हाई, आई एम विश्वास, आई एम अ फ्रीलांस डिजाइनर र म आज यहाँ थ्रेड पेन्सको स्टोरमा छु टु इन्ट्रोड्युस दिस न्यू लाइन अफ टी सर्ट्स द्याट थ्रेड पेन्स इज ब्रिङिङ. यो टी सर्टको बारेमा बेसिकली मैले चाहिँ डिजाइन ब्रिफ हल्का मेसेज दिउँ, एउटा के मेसेज बोकेको छ टी सर्टले भन्ने कुराको बारेमा सानो एउटा मेसेज दिन आएको छु. वेल, जसरी तपाईँहरू थाहा छ नै छ, अहिले हाम्रो देशमा व्याप्त स्थिति छ, अहिले हस्टाइल इन्भाइरोमेन्ट छ, हाम्रो तराईमा दाजुभाइहरू बिचमा एउटा उहाँ लडिरहनु भएको छ, हाम्रो देश एउटा टुक्रिने एथनिसिटीको रूपमा बाँडिने कुरामा विवादहरू भइरहेका छन्, यस्ता विविध कुराहरूले गर्दा चाहिँ हाम्रो देश ओभरअल टुक्रिने स्थिति टुक्रिने हो कि भन्ने डर एउटा मान्छेहरूको जनमानसमा छ, एउटा नर्मल जेनरल कन्सेन्सेसमा. सो त्यसैको बारेमा मैले सोचेर डिजाइन बनाएको छु. जसरी डिजाइनमा देख्छौँ द प्राइमरी मेसेज द्याट देश प्रदेश नबनोस्, तर प्रदेश नबन्नु भनेको पुरा रूपमा प्रदेशीकरणै नहोस् भन्ने कुरा होइन, तर प्रदेश जुन यो डिजाइनमा देखिएको छ, जुन तरिकाले तपाईँ देख्न सक्नुहुन्छ प्रदेशले गर्दा यो जुन स्वरूपै छ्या छ्या भएको छ, टुक्रिएको छ, र टुक्रिएर जुन यहाँ देश यसरी क्लिन रूपमा हुनुपर्नेमा देशैको एउटा भिजिबिलिटी नै देखेको छैन र यसको आफ्नो एउटा आइडेन्टिटी नै लस भएको छ. यसरी देशै टुक्रिने हिसाबमा चाहिँ प्रदेश नबनोस्, यसरी छ्या छ्या हुने रूपमा चाहिँ देश हाम्रो देश प्रदेश नबनोस्, किनकि हाम्रो देश एउटा सिङ्गो राष्ट्र अगाडिदेखि नै आज वर्तमान र भोलि भविष्यसम्म नै सिङ्गो राष्ट्रको रूपमा बसिरहनुपर्छ. कुनै पनि आधारमा हाम्रो देश टुक्रिने काम हुनु हुँदैन र त्यही मेसेज दिन खोजेको छु मैले यो डिजाइनबाट. मोरओभर यति भन्दै सायद देशमा छिटै शान्ति सुरक्षा होस् र राम्रो होस्, हामीले जुन सुन्दर शान्त देशको परिकल्पना गरेका छौँ त्यो पनि साकार होस् भन्ने चाहन्छु. त्यही मेसेज दिँदैछु म र थ्रेडिन्सले पनि त्यही मेसेज दिन खोज्नुभएको छ यो न्यू लाइन टी सर्टबाट. सो आई होप तपाईँले चेकआउट गर्नुहुन्छ टी सर्ट र आई होप यु लाइक इट. थ्याङ्क यू, नमस्ते.